हेलो नमस्कार अनि हार्दिक स्वागत छ तपाईहरु सम्पूर्णलाई इन्टरटेनमेन्ट नेपाल युट्युब च्यानलमा। र आज चाहिँ मैले तपाईहरुको लागि छोटो मिठो चट्ट परेको चटपटे जस्तै एउटा सानो खालको र एकदम उत्कृष्ट जादु लिएर आएको छु, तासको तीनपत्ती तासको जादु। यो जादु म तपाईहरुलाई देखाउने छु र तपाईहरुलाई सिकाउने पनि छु। एकदम सिम्पल छ र तपाईहरुले सिकेर अरूलाई पनि जादु देखाउनु होला र हतास भन्ने चिज खेल्दै नखेल्नु होला, तर जादु चाहिँ सिकिराख्दा केही फरक पर्दैन। र मेरो हातमा अहिले चाहिँ रहेको छ तीन पत्ती तास छ, मेरो हातमा गुल्लु मिसी बासा छ तीन पत्ती, हेर्नु होला एक दुई तिन छ। अब म यो बिचको तासलाई म यत्तिकै तासै परिवर्तन गरिदिन्छु, जादु हेर्नु होला एक दुई तिन छ। हामी बिचको तास सर्लक्क लिउँ, यहाँ राखौँ बिचको तास। अब यहाँ केही छैन, दुई पत्ती तास मात्रै छ। अब हामी यो तासमा राखेपछि यहाँ मन्त्र पढ्न सुरु गरौँ। होम जयन्ती कालीमङ्गल कालीपत्र चट दसैँको मन्त्र भनेर फेरि नमान्नेलाई टिका लगाउँदा उपयोग गर्ने मन्त्र लागिसक्यो। अब यो तास पनि परिवर्तन भइसक्यो, हेर्नु होला। ए सिँढीको एक्कामा तास परिणत भइसक्यो। अब तपाईँहरूले भन्नुहोला यहाँबाट तास गऱ्यो यसरी झ्याल झाल गऱ्यो होला, यहाँ केही पनि छैन दुईवटा तास। म यो तपाईँहरूलाई देखाउने छु, हेर्नु होला। यहाँनिर तास मात्र कुल्लु र बासा छ। अब यसको ट्युटोरियलतर्फ जाउँ। एउटा सिम्पल तरिका छ, यो कुनै पनि जादु होइन, एउटा मात्र तास खेल्ने मान्छेहरूले देखाउने एउटा जादु हो। यसको लागि केही पनि छैन, सिम्पल छ, हेर्नु होला। यो तासमा चाहिँ एउटा तासमा चाहिँ काटेर यो राखेको छ, यहाँनिर चाहिँ टेप लगाइदिएको छ होइन, टेप सेप गुवाङ जेलो गर्दा नि हुन्छ। त्यसपछि यो फिट हुने तरिकाले यसरी राख्ने हो, अनि त्यसमाथि एउटा यसरी राख्ने हो। अब यहाँ देख्दाखेरि तिनपत्ती देख्यो, यताबाट गन्दा नि एक दुई तिनै हुन्छ होइन, अनि त्यसपछि अब जात देखाउँछु भन्छन् ट्याक्क। यस्तो गरेपछि बिचको तास निकालिदियो, अनि यो दुईवटा मात्रै रहन्छ यहाँनिर, यहाँनिर यसरी सर्लक्क देखाइदियो तास परिवर्तन। अब यताबाट यसरी सर्लक्क हेर्दा पनि तास मात्र दुईवटा देखिन्छ। एकदम सजिलो जादु ट्रिक, एकदम खतरा छ। तपाईँहरूले यो जादु सिक्नुभयो होला र अरूलाई पनि फुर्सद भयो भने जादु देखाउनु होला। यति भन्दै आजको छोटो मिठो चट्ट परेको भिडियो चाहिँ बाट बिदा हुन्छु। अवश्य पनि मन परे लाइक कमेन्ट गर्नुहोला र साथी पनि नयाँ हुनुहुन्छ भने भन्न नबिर्सिनु होला। हस्त, धन्यवाद। फेरि अरू नयाँ नयाँ जादुमा भेटौँला। Bye.